वरहमतुल्लाह तसिदेले नमस्ते। आज 2000 विक्रम संवत 2078 साल जेठ को 12 गते 2565 त्रिसंयोग पुण्यतिथि सगतधावाको शुभकामना व्यक्त गर्दछौँ र साथै अहिले विश्वमा फैलिरहेको कोभिड रोगको महामारीले संसारकै मानव जगतमा त्रासित मनलाई शान्त राख्ने उद्देश्यले बुद्ध वचन त्रिपिटक कङ्ग्युरको निचोड 2 पुस्तक क्याप्चे जेडा रिम्पोछेज्यूले प्रकाशन गर्नुभएका 8 को वाचन भइरहेको छ। संसारका मानव जगत सबैले रोगप्रति सतर्क अपनाउनु र दुखी मनलाई शुभ कार्यमा लगाई रोगसँग जित्ने मनोशक्ति बढाउनुको उद्देश्यले त्रिपिटक वाचन गर्नाले गर्दछन्। प्राणी जगतमा आइलाग्ने अष्टभय दुःख र रोग निवारण हुने विश्वास छ। रोग र दुःखको बिउ रिस, लोभ, अज्ञानता हो। रिस त्यागेर करुणा जगाउनु, लोभ त्यागेर मैत्री भावना जगाउनु, अज्ञानता त्यागेर सत्मार्ग अपनाउनु अनि मैत्री ज्ञान सुख, मैत्री ज्ञान करुणा सुखको बिउ हो। त्यसैले हामीले भगवान बुद्धको महान बानी पञ्चशीललाई पनि आधार गर्नुपर्छ। प्राणी हत्या गर्न त्यागेर प्राणको रक्षा गर्नु, चोरी कर्म त्यागेर दान दिने बानी बसाल्नु, बिहा व्यभिचार त्यागेर सत् आचरण राम्रो गर्नु, झुठो बोली व्यवहार त्यागेर सत् वचन बोल्ने गर्नु, तास जुवा मदिरापन सेवन गर्न त्यागेर अमृत सेवन गर्ने बानी बसाल्नु हामी मानव जगतको कर्तव्य हुन्छ। त्यसैले यी संसारमा भएका सबै दुखित मानव जगतमा यो त्रिपिटक वाचन भगवान बुद्धको यो त्रिपिटक वाचन गर्ने वचनले अनि अवश्य नै जुन भ्रान्ति मनहरूलाई शान्ति मिल्न सक्छ भन्ने विश्वासले हामी यो त्रिपिटक पाठ वाचन गरिरहेको छ। त्यसैले सबैले मनमा शान्त रहेर यसरी वाचन गरिरहेको छ भन्ने मनदेखि विश्वास गरेर जहाँ जहाँ बस्नु भए ताआफ्नो घरमा जहाँ बस्नु भए तापनि गुम्बामा
जाङचुबलिङ पोताला गुम्बामा यसरी बुद्ध वचन वाचन गरिरहेको छ भन्ने मनमा राखेर मनले श्रद्धा र विश्वास गरेर रूखप्रति मन नलगाएर यस वाचन गरेको ठाउँलाई गुम्बालाई मन लगाएर मनलाई एकाग्रता चित्त गरेर शान्त गर्नु अति आवश्यक हुन्छ। त विश्वास हो शान्त हुन्छ नै, विश्वास गर्नुपर्छ। त्यसैले अहिले म फेरि जुन यो 2565औं बुद्ध जयन्ती तथा सगद हावाको शुभकामना दिँदै म यहाँबाट बिदा चाहन्छु। लसो थाफुल्ला तस्तेले नमस्ते लसो Damba wanche sege zaze om benzra rege au jim zaje kurbe kurbe yeso ho de galbore ra sharale bambo lo jambroje da jurim broj mabon dem broje de jimbo dem broje ando chule nambra geve gaje la da me bajram punjon joba ma chamba me bandenge je janjawat Gyaprache pe palden lamba damba nanda ngeje menda sambon de bolbe jansu lamba maje meje zunde zege bendo nando baizo namon chaza wadan jojo shamba dan jesu yiran kunje so gyawan chuje da geje sa samjen jobe jansu jirmo Potala Gumba Sri Ratna Panchashumko मूर्ति अर्थात जोको विगत 3 वर्षदेखि नै निर्माण कार्य भइरहेको र त्यो जोगको निर्माण कार्य सुसम्पन्न पनि भयो हुँदैछ र त्यसमा रङ पेन्टिङहरू कार्य अहिले हुँदैछ। त यो जति पनि यो बनाउनको लागि अनि हाम्रो यो पदमपोखरी नगर जिल्ला अञ्चलमा रहेका सहयोगी दाता देश विदेशमा रहनुभएका सबै सहयोगी दाताहरूको सहयोगले यो निर्माण कार्य भइरहेको छ। यस निर्माण कार्यमा कतै केही सहयोगको आर्थिकको पनि केही समस्याहरू हुन्छन् र यसको लागि जति पनि सहयोग दिनु भइसकेका सहयोगदाताहरूलाई म यो निर्माण भइरहेका कार्यहरूको अवगत पनि गर्न चाहन्छु। त यो फेरि धर्ममा संस्कार आफ्नो सम्बन्धहरूको विश्वास र श्रद्धा रहने विश्वास धर्ममा विश्वास गर्ने
सबै धर्मावलम्बी र धर्मावलम्बीहरूमा पनि कसैले केही सबैको मुठी सहयोगले थोपा सहयोगले यो कार्य सम्पन्न गर्नको लागि पनि सहयोगको अपेक्षा पनि म गर्दछौँ। यो सबैको थोपा सहयोगले बनिरहेको छ। जति पनि अहिले सहयोग गर्नु भइसकेका सबै सहयोगी दाताहरूलाई म 2078 साल 2565 बुद्ध जयन्ती सगधावाको शुभकामनाको साथै सबैको मनोकामना सिद्ध पनि होस् र सबैलाई सहयोगी गर्ने दाताहरूलाई मुरी धन्यवाद पनि म दिन चाहन्छु। यसैले आज कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। लासो फ्याफुल्ला टासिदेले नमस्ते चङचुब्लिङ पोताला गुम्बा।